आजको यस ट्युटोरियलमा हामी HTML बाट वेब पेजलाई डिजाइन गर्न सिक्नेछौँ। र सुरुमा मैले तपाईहरुलाई यहाँनिर एउटा फोल्डर बनाएर राखिदिएको छु। र यो फोल्डरको नाम दिएको छ वेब। जब हामी यो फोल्डरलाई ओपन गर्छौँ तपाईले यहाँ केही इमेजेसहरु पनि देखिरहनु भएको छ। र यही इमेजहरुलाई हामी युज गरेर यहाँनिर एउटा वेब पेज डिजाइन गर्छौँ। र यो सँगै एउटा PDF फाइल पनि यहाँ दिएको छ। यो PDF फाइललाई चाहिँ मैले यहाँ ओपन गरेर राखेको पनि छु। हामी जब यो PDF फाइललाई यहाँ ओपन गर्छौं यहाँनिर हामीले देख्न सक्छौं एउटा वेब पेजको स्याम्पल राखिएको छ। र यही वेब पेजलाई आज हामी डिजाइन गर्ने छौं। र यसको लागि चाहिँ म यहाँनिर यो पेजलाई मिनिमाइज गर्दै छु। अनि त्यसपछि चाहिँ हामी एउटा टेक्स्ट एडिटरलाई ओपन गर्ने छौं। र वेब पेज डिजाइन गर्दाखेरि चाहिँ हामीसँग धेरैवटा टेक्स्ट एडिटरहरु हुन्छ। तर यहाँनिर चाहिँ हामी नोटप्याड टेक्स्ट एडिटरलाई युज गर्ने छौं। सो यो सर्च बक्समा मैले नोटप्याड भनेर यसरी टाइप गरेको छु। यहाँनिर हामीले यो नोटप्याडलाई ओपन गर्ने छौं। हामीसँग यहाँ नोटप्याड खुलिएको छ र यो स्क्रिनलाई तपाईले ठुलो पनि गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ अब हामी यहाँ HTML कोडलाई लेख्ने छौं। यहाँनिर तपाईले HTML स्टार्ट गर्दाखेरि लेस देन साइनलाई टाइप गर्नुपर्ने हुन्छ, जसलाई हामीले ओपनिङ ट्याग पनि भन्छौं। त्यसपछि हामी यहाँनिर HTML भनेर लेख्छौं अनि यहाँनिर क्लोजिङ ट्यागलाई हामी टाइप गर्छौं। यसरी नै फेरि हामी एन्टर गरेर ओपनिङ ट्याग खोलेर हेड भनेर टाइप गर्छौं अनि यहाँनिर क्लोज गर्छौं। त्यस्तै प्रकारले फेरि हामी यहाँ टाइटललाई ओपन गर्छौं। यहाँ टाइटल चाहिँ हामी लेखिदिन्छौं बर्गर हाउस भनेर नै हामी यहाँ लेखिदिन्छौं। टाइटललाई हामीले स्ल्याशले क्लोज गरिदिन्छौं। त्यसपछि हामी यहाँनिर फेरि हेडलाई क्लोज गर्छौं। यसरी नै बडीलाई हामी सुरु गर्छौं अनि बडीलाई हामी यहाँ क्लोज पनि गर्छौं। त्यसपछि चाहिँ हामी फाइनली HTML लाई क्लोज गर्छौं। यो चाहिँ हाम्रो HTML को पेज स्ट्रक्चर रहेको छ। र यति गरिसकेपछि अब हामी यसलाई फाइलमा गएर सेभ गरिदिन्छौं। र डेस्कटपमा गएर हामी आफ्नो फोल्डरलाई ओपन गर्छौं अनि यहाँनिर चाहिँ हामीले इन्डेक्स भनेर फाइलको नाम दिन्छौं अनि .html भनेर HTML फाइलको एक्सटेन्सन नेमलाई यहाँनिर टाइप गरिदिन्छौं। अनि जब हामीले फाइललाई सेभ गर्छौं यो चाहिँ हाम्रो फाइल सेभ भइसकेको छ। त्यसपछि मिनिमाइज गरेर आफ्नो फोल्डरलाई ओपन गर्छौं। यहाँनिर तपाईले आफ्नो HTML फाइल क्रिएट भएको देख्न सक्नुहुन्छ। र जब हामी यसलाई राइट क्लिक गरेर ओपन गर्छौं यहाँनिर तपाईले देख्न सक्नुहुन्छ हाम्रो यो इन्डेक्स भन्ने फाइल चाहिँ ओपन भइसकेको छ। तर हाम्रो पेज चाहिँ ब्ल्याङ्क रहेको छ। र त्यसपछि अब हामी फेरि यहाँ कोडमा जान्छौं अनि कोडमा गइसकेपछि अब चाहिँ हामी बडीमा जान्छौं अनि बडीमा गएर पहिलो सुरु हामी यहाँ बडीको ब्याकग्राउन्ड कलर लगाउँछौं, जसलाई हामीले बीजी कलर भनेर लेख्नुपर्ने हुन्छ। अनि यहाँ इक्वल्स टु गरेर यहाँनिर चाहिँ तपाईले कलरको नाम दिदा पनि हुन्छ है। जस्तै यहाँनिर मैले सिल्भर भनेर टाइप गरेको छु भने यो चाहिँ हाम्रो ब्याकग्राउन्ड सिल्भर कलरले फिल भएर हुन्छ। तर अहिलेलाई मैले यहाँनिर एउटा कलर कोडलाई टाइप गर्न गइरहेको छु, जसलाई मैले # सिम्बल गरेर पनि टाइप गर्न सक्छु। र कलर कोड टाइप गर्नुभन्दा अगाडि चाहिँ म तपाईहरुलाई कलर कोडको विषयमा केही कुराहरु बताउन चाहन्छु। र यो चाहिँ म तपाईहरुलाई मिनिमाइज गरेर यसको विषयमा बताउन चाहन्छु। जब हामी यहाँनिर फोटोशपलाई खोल्छौं र यहाँनिर एउटा इमेज ओपन भएको छ र यो इमेज चाहिँ हामी वेब पेजमा युज गर्ने छौं। र यसमा एउटा टुल रहेको छ जुन चाहिँ टुललाई चाहिँ हामी आइड्रपर टुल भन्छौं। र यो आइड्रपर टुलले तपाईको यो कलरलाई पिक गर्छ। जब तपाईले यसलाई प्रेस गर्नुहुन्छ यहाँनिर चाहिँ तपाईको कलरलाई यसले पिक गरिदिएको छ। र जब यो कलरलाई हामी यहाँ डबल क्लिक गरेर हेर्छौं यो कलरको कोड चाहिँ रहेको छ F5F4EF। र यसरी हामीले कुनै पनि कलरको कोडलाई हेर्न सक्छौं। र यही कलर कोडलाई चाहिँ मैले यहाँनिर F5F4EF भनेर कलरको कोडलाई दिएको छु। जब म यसलाई फाइलमा गएर सेभ गर्छु अनि मेरो ब्राउजरमा फाइललाई ओपन गर्छु यहाँनिर रिफ्रेश गर्दाखेरि चाहिँ तपाईले यो कलरलाई यहाँ एप्लाई भएको देख्न सक्नुहुन्छ। र यो कलर चाहिँ अफ व्हाइट रहेको छ र यहाँनिर हामीले त्यति डिफरेन्स देख्न सकेको छैनौं। र यहाँनिर तपाईले यसरी ब्याकग्राउन्ड कलर कोडलाई पनि युज गर्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ अब हामी यहाँ बडीमा जान्छौं अनि हाम्रो वेब पेजको स्ट्रक्चरलाई डिजाइन गर्छौं।
र पहिलो सुरु चाहिँ हामी यहाँबाट यो हेडरलाई बनाउने छौँ। यसको लागि हामी फेरि नोटप्याडमा जान्छौँ अनि यहाँनिर चाहिँ हाम्रो हेडर रहेको छ बर्गर हाउस। यसलाई हामीले टाइप गरेको छौँ। त्यसपछि अर्को कोटेसन रहेको छ ड्राइभ्स यु क्रेजी भनेर। त्यसपछि चाहिँ हाम्रो एउटा लाइन रहेको छ र यो लाइन चाहिँ हामीले HR ट्याग युज गरेर हामीले त्यहाँ लाइन ड्र गर्न सक्छौँ। अब यो फाइललाई म सेभ गरेर जब हामी ब्राउजरमा जान्छौँ अनि रिफ्रेस गर्छौँ यो हेडिङ चाहिँ यहाँ आएको छ र यसलाई चाहिँ अब हामीले यसरी स्टाइलिङ दिनुपर्ने हुन्छ। यो स्टाइलिङको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि बर्गर हाउसमा जान्छौँ अनि यसलाई चाहिँ हामीले H1 भनेर हेडिङ ट्याग दिन्छौँ अनि यहाँनिर चाहिँ हेडिङ ट्यागलाई हामी क्लोज गरिदिन्छौँ। यस्तै प्रकारले ड्राइभ्स यु क्रेजीमा S3 भन्ने हेडिङ दिन्छौँ अनि यहाँ आएर हेडिङ 3 लाई हामी क्लोज गरिदिन्छौँ। जब हामी यसलाई फेरि सेभ गरेर रिफ्रेस गर्छौँ अब चाहिँ हाम्रो यो हेडिङ बनिएको छ र त्यसपछि चाहिँ अब हामी यसलाई स्टाइलिङ गर्छौँ। H1 मा गएर एलाइन गरेर हामीले यसलाई सेन्टरमा राखिदिन्छौँ। त्यसरी नै S3 मा पनि एलाइनमा गएर सेन्टरमा हामीले यसलाई राखिदिन्छौँ। यो चाहिँ हाम्रो हेडिङको साइज रहेको छ H1 अनि H3। यसलाई अब हामी सेभ गरेर सेन्टर एलाइन गरेका छौँ र ब्राउजरमा गएर जब रिफ्रेस गर्छौँ यो चाहिँ हाम्रो सेन्टरमा आएको छ है। हाम्रो डिजाइनमा चाहिँ यो लाइनको थिकनेस रहेको छ अनि यसको साइज पनि सानो छ। यसको लागि फेरि हामी यहाँ नोटप्याडमा जान्छौँ। यो लाइनको साइज चाहिँ हामी 5 राखिदिनेछौँ। यसको विड्थ चाहिँ हामी 20% भनेर राखिदिनेछौँ। जब हामी यो फाइललाई सेभ गरेर ब्राउजरमा आएर रिफ्रेस गर्छौँ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो लाइनको साइज चाहिँ छोटो भएको छ अनि यसको थिकनेस पनि बढेको छ। अब हामी यो लाइनको कलरलाई पनि डिफाइन गर्छौँ। यसको लागि चाहिँ तपाईँले HR मा गएर कलर डिफाइन गर्नुपर्ने हुन्छ। कलरको नाम चाहिँ हामी दिन्छौँ ब्ल्याक। जब हामी यसलाई फाइलमा गएर सेभ गर्छौँ फेरि आएर यहाँ रिफ्रेस गर्छौँ यहाँनिर तपाईँले लाइनको कलरलाई चाहिँ ब्ल्याक भएको देख्न सक्नुहुन्छ। र हाम्रो डिजाइनमा यो फन्टको स्टाइल पनि दिएको छ। यो फन्टको स्टाइल चाहिँ मैले काउसन स्क्रिप्ट भनेर यहाँनिर युज गरेको छु जुन चाहिँ मेरो कम्प्युटरमा इन्स्टल भएको छ। र यहाँनिर आएर मैले अब फन्टको स्टाइल डिफाइन गर्नुपर्ने छ भने चाहिँ H1 को माथि गएर तपाईँले यहाँनिर फन्ट फेस भनेर लेख्न सक्नुहुन्छ अनि इन्भर्टेड कमाभित्र काउसन स्क्रिप्ट भनेर चाहिँ हामीले फन्टको नामलाई लेखेको छौँ। यहाँनिर हेडिङको मुनि चाहिँ तपाईँले यो फन्ट स्टाइललाई क्लोज गर्न सक्नुहुन्छ। यति चाहिँ हाम्रो हेडिङ रहेको छ, दुईवटा हेडिङ। अनि यहाँनिर चाहिँ हामीले फन्टको नाम चाहिँ काउसन स्क्रिप्ट अनि यहाँ फन्टको स्टाइललाई क्लोज गरेका छौँ। त्यसपछि चाहिँ हाम्रो यहाँनिर लाइन आएको छ। जब अब हामीलाई सेभ गरेर ब्राउजरमा आएर रिफ्रेस गर्छौँ यहाँनिर तपाईँले फन्टको स्टाइलहरू चेन्ज भएको देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हामीले यो हाम्रो हेडर सेक्सनलाई चाहिँ हामीले सकेका छौँ। अब हामी यो दोस्रो सेक्सनको कोड लेख्नेछौँ जसमा हामीले एउटा प्याराग्राफ डिफाइन गर्नुपर्ने हुन्छ अनि यहाँ टेबल अनि एउटा इमेज हामी यहाँ युज गर्नेछौँ। सो यसको लागि फेरि हामी यहाँ नोटप्याडमा जानेछौँ। यहाँ आएर प्याराग्राफ लिन्छौँ अनि यो प्याराग्राफभित्र चाहिँ हामीले वी ह्याभ बेस्ट बर्गर्स इन द टाउन भनेर हामीले चाहिँ टाइप गरिदिन्छौँ। त्यसपछि हामी यो प्याराग्राफलाई क्लोज गरिदिन्छौँ अनि जब हामी यो फाइललाई सेभ गरेर ब्राउजरमा आएर रिफ्रेस गर्छौँ यहाँनिर हाम्रो एउटा प्याराग्राफ आएको छ। यसरी नै अब हामी यो एउटा टेबल सेक्सनलाई बनाउनेछौँ अनि हामी यहाँ इमेजलाई पनि इन्सर्ट गर्नेछौँ। यसको लागि फेरि हामी यहाँ जान्छौँ र हामी यहाँनिर टेबल भनेर टाइप गर्छौँ अनि टेबललाई हामी यहाँनिर क्लोज गरिदिन्छौँ। त्यसपछि हामी यहाँनिर टेबलमा गएर रोज डिफाइन गर्छौँ अनि यहाँनिर चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि 7 वटा रो दिएको छ र हाम्रो हेडिङसँग 8 वटा रो भयो अनि यहाँ 3टा कलम रहेको छ र यो चाहिँ हाम्रो 8/3 कलम्स रहेको छ। सो यो हिसाबले नै हामी यहाँनिर टेबल बनाउँछौँ। हामीसँग यो पहिलो रो रहेको छ। पहिलो रोमा चाहिँ हाम्रो
3वटा डाटालाई हामी राख्छौँ। यो डाटालाई हामी क्लोज गर्छौँ। यसरी नै यो डाटालाई हामी कपी गरेर यहाँनिर पेस्ट गरिदिन्छौँ। र यो चाहिँ हाम्रो पहिलो रो रहेको छ। र यो पहिलो रोमा हाम्रो 3वटा डाटा हामीले यहाँ टाइप गर्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ बुझ्नुपर्ने के छ भन्दाखेरि यो चाहिँ हाम्रो पहिलो रो रहेको छ। अनि यो पहिलो रोमा हाम्रो 3वटा डाटा चाहिँ सिरियल नम्बर, नेम र प्राइस रहेको छ। र यहाँनिर गएर चाहिँ अब हामी यो डाटालाई टाइप गर्नेछौँ। सिरियल नम्बर, नेम, त्यसपछि प्राइस। र यही कुरालाई अब हामी यहाँनिर कपी गर्नेछौँ। कपी गरेर यसलाई 7 पल्ट पेस्ट गर्नेछौँ। मैले यहाँ किबोर्डमा पेस्ट गर्नलाई चाहिँ कन्ट्रोल भी प्रेस गरेको छु। तपाईले यो डाटालाई राइट क्लिक कपी गरेर किबोर्डबाट चाहिँ कन्ट्रोल भी गर्नुभयो भने चाहिँ यहाँनिर तपाईको डाटा पेस्ट हुँदै जान्छ है। यसरी हामीले यहाँनिर 7वटा रोलाई बनाइसकेका छौँ। यहाँनिर हाम्रो टेबल क्लोज भएको छ। र अब हाम्रो यो पहिलो डाटा चाहिँ यो रहेको छ। र दोस्रो डाटा चाहिँ अब हामीले चेन्ज गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईको सिरियल नम्बर चाहिँ 1 अनि नेम रहेको छ डेलिसियस भेज बर्गर अनि प्राइस चाहिँ रहेको छ 190। र यो डाटा टाइप गर्दा भिडियो लामो हुन सक्छ, त्यसले गर्दा म यसलाई फास्ट फरवर्ड गरिरहेको छु। यसरी हामीले डाटालाई टाइप गरिसकेका छौँ। अब हामी यो फाइललाई सेभ गर्छौँ अनि सेभ गरेर ब्राउजरमा रिफ्रेश गर्छौँ। यहाँनिर चाहिँ हाम्रो डाटाहरू आइसकेको छ। र त्यसपछि अब हामी यहाँनिर एउटा इमेजलाई पनि इन्सर्ट गर्नेछौँ। र यसको लागि हामी फेरि नोटप्याडमा जान्छौँ। अनि टेबलको मुनि चाहिँ हामी इमेज इन्सर्ट गर्नलाई कोड लगाउँछौँ। इमेज सोर्स इक्वल्स टु इमेजको नामलाई हामी यहाँ दिन्छौँ burger.jpg। यसलाई क्लोज गरेर सेभ गर्छौँ अनि त्यसपछि हामी रिफ्रेश गर्छौँ। र अहिलेलाई चाहिँ हाम्रो यो पेज चाहिँ हाम्रो डिजाइन जस्तो आएको छैन। र बादमा हामी यसलाई स्टाइलिङ पनि गर्नेछौँ। र स्टाइलिङको लागि चाहिँ हामी प्याराग्राफलाई युज गर्नेछौँ, किनभने प्याराग्राफमा चाहिँ हामीले स्टाइल दिन सजिलो पर्छ। र यसको लागि म टेबललाई यहाँबाट एउटा प्याराग्राफमा राखिरहेको छु। अनि यो टेबललाई इमेजसँगै म एउटा प्याराग्राफभित्र डिफाइन गरेको छु। यहाँ माथि हामी देख्न सक्छौँ हाम्रो यो अलग्गै एउटा प्याराग्राफ छ अनि त्यसपछि दोस्रो प्याराग्राफ छ जसमा चाहिँ हामी टेबल अनि इमेजलाई देख्न सक्छौँ। यो डिजाइनमा हामीले यो हेडिङलाई एउटा प्याराग्राफमा लगाएका छौँ। त्यसपछि यो टेबल र इमेजलाई चाहिँ हामीले अर्को प्याराग्राफमा राखेका छौँ। र प्याराग्राफमा चाहिँ मैले अघिबाट नै भनिसकेको छु, हामीलाई स्टाइलिङ दिनु चाहिँ धेरै सजिलो पर्छ है। र हामी यहाँनिर इनलाइन स्टाइल दिनेछौँ। र सुरुमा चाहिँ हामी यहाँ बडीमा जान्छौँ अनि हामी लेफ्ट र राइट मार्जिन दिन्छौँ, किनभने हाम्रो वेब पेज चाहिँ यहाँनिर मार्जिन रहेको छैन। र हामी यो डिजाइन अनुसारले यहाँ मार्जिन राख्छौँ भने चाहिँ हामी यहाँ लेफ्टबाट अनि राइटबाट पनि मार्जिन दिन्छौँ। यसको लागि चाहिँ हामी कोडमा गएर बडीमा गएर लेफ्ट मार्जिन भनेर हामी यहाँ दिँदैछौँ।
80 इन्चमा मैले दिएको छु है। अनि यस्तै प्रकारले राइट मार्जिन पनि दिएको छु 80 इन्चमा। जब हामी यसलाई सेभ गर्छौँ, सेभ गरेर ब्राउजरमा आएर रिफ्रेस गर्छौँ, अब हामी यहाँनिर मार्जिन देख्न सक्छौँ। यसरी नै अब हामी यो प्याराग्राफहरूलाई पनि स्टाइलिङ दिन्छौँ। र यसको लागि फेरि हामी कोडमा गएर प्याराग्राफमा जान्छौँ। अनि यहाँनिर चाहिँ इनलाइन स्टाइलको लागि हामी यहाँ स्टाइल भनेर यसरी लेख्छौँ। अनि इक्वल्स टु गरेर यहाँनिर डबल इन्भर्टेड कमाभित्र चाहिँ तपाईँले स्टाइललाई मेन्सन गर्नुपर्ने हुन्छ। र यहाँनिर चाहिँ मैले फन्ट फ्यामिली भन्ने एउटा प्रपर्टीलाई युज गरेको छु, जसले चाहिँ फन्टको नाम दिन्छ। र यहाँनिर चाहिँ ब्रस स्क्रिप्ट भनेर हामीले फन्टलाई युज गर्नेछौँ, एमटी। त्यसपछि तपाईँले साइज पनि चेन्ज गर्न सक्नुहुन्छ, फन्ट साइज भनेर लेख्नु पर्ने हुन्छ। अनि फन्टको साइज चाहिँ मैले यहाँनिर 20 pt भनेर यसरी राखेको छु। र तपाईँले यहाँनिर स्टाइल युज गर्दाखेरि चाहिँ जब एउटा भन्दा बेसी प्रपर्टीलाई युज गर्नुहुन्छ, यहाँनिर चाहिँ बिचमा सेमिकोलन गरेर सेपरेट गर्नुपर्ने हुन्छ। र यो चाहिँ हाम्रो प्रपर्टी रहेको छ फन्ट फ्यामिली, र यो चाहिँ हाम्रो भ्यालु रहेको छ जुन चाहिँ हामीले ब्रस स्क्रिप्ट भन्ने फन्ट युज गरिरहेको छौँ। अनि अर्को प्रपर्टी चाहिँ तपाईँको रहेको छ फन्ट साइज, जसको भ्यालु चाहिँ रहेको छ 20 pt। र यहाँनिर चाहिँ हामीले दुईवटा प्रपर्टीलाई युज गरेको छौँ, फन्ट फ्यामिली अनि फन्ट साइज। र जब अब हामी यसलाई फाइलमा गएर सेभ गर्छौँ, अनि यहाँ आएर ब्राउजरमा हामीले यसलाई रिफ्रेस गर्छौँ, यहाँनिर तपाईँले यो फन्टलाई एप्लाई भएको देख्न सक्नुहुन्छ। र यस्तै प्रकारले अब हामी टेबलमा पनि यो स्टाइललाई एप्लाई गर्नेछौँ। अनि यहाँ इमेजलाई पनि हामी हाम्रो डिजाइन अनुसारले यसरी यहाँ राख्नेछौँ। र यसको लागि फेरि हामी कोडमा जाउँ, अनि यहाँ प्याराग्राफ सेक्सनमा आएर यहाँनिर हामीले स्टाइल भनेर लेख्न सक्छौँ, इक्वल्स टु। अब चाहिँ हामी यहाँनिर मार्जिन प्रपर्टीलाई युज गरेको छौँ, ड्यास लेफ्ट गर्छौँ। मार्जिन चाहिँ तपाईँले यहाँबाट लेफ्टमा मार्जिन दिनुहुन्छ भने चाहिँ मार्जिन ड्यास लेफ्ट भनेर हामी प्रपर्टी युज गर्न सक्छौँ। र त्यसकै लागि हामी यहाँनिर प्याराग्राफमा स्टाइलमा चाहिँ मार्जिन ड्यास लेफ्ट भनेर हामीले लेखेका छौँ। यसको भ्यालु चाहिँ हामी 0.8 इन्चलाई यहाँनिर टाइप गरेका छौँ। र यो चाहिँ मैले अघिबाट नै सेट गरिसकेको छु, र तपाईँहरूले डिफ्रेन्ट भ्यालुले पनि यहाँ ट्राई गर्न सक्नुहुन्छ। र अहिले यसलाई मैले फाइल सेभ गरेर ब्राउजरमा गएर रिफ्रेस गरिरहेको छु। र यो मार्जिन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट 0.8 इन्च भनेर मार्जिन एप्लाई भएको छ। र त्यसपछि चाहिँ अब हामी टेबलमा जान्छौँ। अनि टेबलमा गएर एलाइन इक्वल्स टु लेफ्ट भनेर जब हामी यसलाई एप्लाई गर्छौँ अनि सेभ गर्छौँ, यहाँ आएर रिफ्रेस गर्छौँ। जस्तै तपाईँले यहाँ रिफ्रेस गर्नुहुन्छ, तपाईँको इमेज चाहिँ यहाँदेखि यहाँ आउँछ, किनभने तपाईँको टेबलले एलाइन लेफ्ट भइसकेको छ है। अनि यो इमेज चाहिँ तपाईँको रिमेनिङ एम्प्टी स्पेसमा यहाँनिर आएको छ। र यहाँनिर तपाईँले टेबलको बोर्डर पनि एप्लाई गर्न सक्नुहुन्छ। यसको लागि हामी यहाँ गएर फेरि यहाँ टेबलमा बोर्डर इक्वल्स टु 1 भनेर जब हामी यसलाई फाइलमा गएर सेभ गर्छौँ अनि रिफ्रेस गर्छौँ, अब चाहिँ तपाईँको यहाँ बोर्डर एप्लाई भएको छ है। त्यसपछि अब हामी यो टेबलको विथलाई यहाँबाट स्ट्रेच गर्नेछौँ 50%। र कोडमा आएर यहाँनिर तपाईँले यसलाई विथ इक्वल्स टु 50% भनेर पनि सेट गर्न सक्नुहुन्छ। र यसलाई अब हामी फेरि सेभ गरेर हाम्रो ब्राउजरमा आएर यसलाई रिफ्रेस गर्छौँ। यहाँनिर चाहिँ हाम्रो टेबलको विथ बढेको छ है। र त्यसपछि चाहिँ अब हामी यो इमेजलाई यसको टेबलदेखि डिस्टेन्समा राख्नेछौँ, किनभने यहाँनिर डिजाइनमा तपाईँले टेबलदेखि यो इमेजको ग्यापलाई देख्न सक्नुहुन्छ। र यसको लागि चाहिँ अब हामीले यो इमेजमा काम गर्नेछौँ। र हामी कोडमा जाउँ, कोडमा गएर इमेजमा जानेछौँ, बोर्डर इक्वल्स टु 1 लेखेर फाइल सेभ गरेर ब्राउजरमा गएर रिफ्रेस गर्नेछौँ। यसमा हामी बोर्डर एप्लाई भएको देख्न सक्छौँ अनि यो टेबलसँगै जोइन भएको छ। र यसलाई हामी यो डिजाइन अनुसारले ग्याप दिनलाई चाहिँ हामी इमेजमा स्टाइलिङ गर्नेछौँ। र इमेज स्टाइलिङको लागि चाहिँ हामी इमेजमा गएर एउटा स्टाइललाई एड गर्नेछौँ। यो स्टाइल चाहिँ हाम्रो प्याडिङ हुनेछ।
प्याडिङ ड्यास लेफ्ट जब हामी गर्छौँ अनि लेफ्टमा चाहिँ हामीले 200 पिक्सल्स भनेर यसरी प्याडिङ दिएको छौँ र यो इमेजमा बोर्डर लागेको छ। अब यो बोर्डर हामी केही समयको लागि राख्नेछौँ अनि यो प्याडिङ बुझ्नलाई चाहिँ मैले यो बोर्डर तपाईँहरूको लागि यहाँ राखिदिएको छु र स्टाइल दिएको छु। अनि स्टाइलमा हाम्रो प्रपर्टी चाहिँ रहेको छ प्याडिङ ड्यास लेफ्ट अनि भ्यालु चाहिँ रहेको छ 200 पिक्सल र यो फाइललाई म जब सेभ गर्छु अब यहाँ गएर जब रिफ्रेस गर्छु यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ र यसलाई चाहिँ हामीले लेफ्ट प्याडिङ भनेर भन्छौँ अनि इमेजमा हामीले प्याडिङ ड्यास लेफ्ट भनेर 200 पिक्सल्स दिइसकेका छौँ र आफ्नो हिसाबले तपाईँले यहाँ भ्यालु दिएर यसको डिस्टेन्सलाई मेन्टेन गर्न सक्नुहुन्छ र अहिलेलाई चाहिँ हामीले 200 पिक्सल्स भनेर यो बिचमा प्याडिङ दिएको छौँ लेफ्ट प्याडिङ र अब चाहिँ हामी गएर यो बोर्डरलाई यहाँबाट हटाएर सेभ गरेर रिफ्रेस गर्न सक्छौँ र तपाईँको इमेज चाहिँ अब यहाँ आएको छ। यसरी नै अब हामीले यो टेबलको बोर्डरलाई पनि यहाँ आएर टेबलमा गएर यो बोर्डरलाई चाहिँ हामीले रिमुभ गर्न सक्छौँ अनि सेभ गरेर ब्राउजरमा आएर रिफ्रेस गर्न सक्छौँ र यस बेला चाहिँ हाम्रो डिजाइन यस्तो प्रकारले बनेको छ। र अब हामी डिजाइनमा गएर यो अर्को सेक्सनलाई गर्नेछौँ र यसमा हामी यो एउटा प्याराग्राफ देख्न सक्छौँ अनि अनअर्डर लिस्टलाई पनि युज गर्नेछौँ। र आउनुहोस् फेरि हामी कोडमा जाउँ अनि कोडमा गइसकेपछि स्क्रोल गरौँ अनि स्क्रोल गरेर यहाँनिर एन्टर गरौँ अनि हामी एउटा प्याराग्राफ लेखौँ अनि प्याराग्राफलाई क्लोज गरिदिउँ अनि यो प्याराग्राफमा चाहिँ हामीले बेस्ट डिल्स एट 80% अफ इन द फलोइङ डेज भनेर हामी यहाँ टाइप गर्नेछौँ अनि हाम्रो प्याराग्राफ क्लोज भइसकेको छ र यसलाई हामी सेभ गरौँ। सेभ गरेर रिफ्रेस गरौँ यहाँनिर एउटा प्याराग्राफ आइसकेको छ र यो प्याराग्राफलाई पनि हामीले स्टाइलिङ दिनुपर्ने हुन्छ र अहिलेलाई हामीले यतिकै राखेका छौँ। अनि त्यसपछि हामी फेरि कोडमा गएर यो दोस्रो भाग मन्डे फ्राइडे सन्डेलाई टाइप गर्नेछौँ र यसलाई युएल अनअर्डर लिस्टलाई हामी यहाँ युज गर्नेछौँ र अनअर्डर लिस्टको लागि चाहिँ तपाईँले युएल टाइप गर्नुपर्ने हुन्छ अनि यहाँनिर युएललाई हामीले क्लोज गरेका छौँ। त्यसपछि हामी यहाँ एउटा लिस्टलाई राख्छौँ अनि यहाँनिर टाइप गरिदिन्छौँ मन्डे अनि यो लिस्टलाई हामी यहाँनिर क्लोज गरिदिन्छौँ। यसरी नै कपी गर्छौँ अनि दोस्रो अनि तेस्रो पल्ट हामी पेस्ट गर्छौँ। यहाँनिर हामी टाइप गरिदिन्छौँ ट्युजडे यसरी नै यहाँनिर हामी टाइप गर्छौँ वेडनेसडे र अहिले हामी यसलाई सेभ गरेर ब्राउजरमा गएर हेरौँ यो यसरी आएको छ तर हाम्रो यो प्याराग्राफ चाहिँ मिलेको छैन। यसको लागि चाहिँ तपाईँले यहाँ प्याराग्राफमा स्टाइलिङ दिनुपर्ने हुन्छ र हामी यहाँ कोडमा जाउँ अनि कोडमा गएर प्याराग्राफमा जान्छौँ अनि प्याराग्राफमा गएर चाहिँ अब हामी यसलाई स्टाइल दिन्छौँ इक्वल्स टु क्लियर बोथ भनेर हामी यहाँ टाइप गर्छौँ है अनि यहाँ सेमिकोलन लाउँछौँ अनि यसमा फन्ट पनि हामी स्टाइल गर्छौँ फन्ट फ्यामिली फन्टको नाम चाहिँ हामी यहाँ दिन्छौँ ब्रस स्क्रिप्ट एमटी नै युज गरेका छौँ अनि हामी यहाँनिर फन्ट साइज पनि दिन्छौँ 18 pt डबल इन्भर्टेड कमालाई हामी क्लोज गरिदिन्छौँ। त्यसपछि चाहिँ हामी यहाँ फाइलमा गएर सेभ गर्छौँ अनि ब्राउजरमा आएर रिफ्रेस गर्छौँ र अब चाहिँ तपाईँले यो टेक्स्टलाई यहाँनिर नेक्स्ट लाइनमा देख्न सक्नुहुन्छ किनभने हामीले यो टेबलमा चाहिँ अलाइन प्रपर्टी चाहिँ लेफ्ट गरेका थियौँ अनि जस कारणले गर्दाखेरि यो टेबलको जति पनि एरिया छ यो रिमेनिङ एरियामा चाहिँ यो फ्लोट भएर माथि आउँछ है अनि यसलाई चाहिँ हामीले क्लियर गर्नुपर्ने हुन्छ। यो प्याराग्राफमा गएर चाहिँ हामीले जति पनि माथिको लेफ्ट अलाइन प्रपर्टी यसलाई चाहिँ हामीले क्लियर गर्यो भने चाहिँ यो टेबल पछि आउने जति पनि कुराहरू हुन्छ त्यो चाहिँ नेक्स्ट लाइन भएर आउँछ।
अब हामी यो प्याराग्राफमा पनि ग्याप दिन्छौँ। यहाँ डिजाइनमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो यो माथिको प्याराग्राफसँग चाहिँ ग्याप रहेको छ र यसको लागि हामी फेरि कोडमा जानेछौँ अनि प्याराग्राफमा गएर यहाँनिर प्याडिङ प्रपर्टीलाई युज गर्नेछौँ। प्याडिङ चाहिँ हामी टपबाट दिनेछौँ। यसको लागि प्याडिङ टप भनेर दिन्छौँ अनि यसमा चाहिँ हामी भ्यालु सेट गर्छौँ 30 पिक्सल। जब हामी यसलाई सेभ गरेर हेर्छौँ यहाँनिर आएर ब्राउजरमा रिफ्रेस गर्छौँ। अब यहाँनिर चाहिँ तपाईँले ग्याप देख्न सक्नुहुन्छ र यो चाहिँ हामीले यो प्याराग्राफमा टपबाट चाहिँ प्याडिङ दिएका छौँ र यसरी हाम्रो यो दुईवटा प्याराग्राफको बिचमा ग्याप आएको छ। त्यसरी नै अब हामी यो युएललाई पनि यो माथिको सिरियल नम्बरसँग यहाँनिर एलाइन गर्नेछौँ र यसको लागि हामी फेरि युएलमा गएर यहाँनिर चाहिँ हामीले स्टाइल दिन्छौँ अनि स्टाइलमा इक्वल्स टु गरेर डबल इन्भर्टेड कमामा मार्जिन ड्यास लेफ्ट भनेर दिन्छौँ अनि यसको भ्यालु चाहिँ दिन्छौँ हामी 0.6 इन्च। त्यसपछि सेभ गर्छौँ। जब हामी यहाँ आएर ब्राउजरमा आएर रिफ्रेस गर्छौँ तपाईँको यो मार्जिन चाहिँ यसरी माथिको सिरियल नम्बरसँग मिलेको छ। यसरी हामीले यहाँनिर लेफ्ट मार्जिन दिएको छौँ र त्यसपछि अब हामी फेरि डिजाइनमा जान्छौँ अनि डिजाइनमा अब हामीले यो अन्तिम भाग रहेको छ जसमा हामीले एउटा प्याराग्राफ लिन्छौँ। त्यसपछि हामी यो तीनवटा इमेजलाई यहाँनिर राख्छौँ र यसको लागि फेरि हामी कोडमा जाउँ। युएल पछि तपाईँले यहाँनिर प्याराग्राफलाई टाइप गर्न सक्नुहुन्छ। यो प्याराग्राफमा चाहिँ हामीले फलो अस अन आवर सोसियल मिडिया पेज भनेर हामी यसरी लेखिदिन्छौँ अनि यो प्याराग्राफलाई हामी यहाँ क्लोज गरिदिन्छौँ। त्यसपछि यहाँ प्याराग्राफमा हामी अलाइन दिन्छौँ सेन्टर। जब हामी यो अलाइन सेन्टर गरेर यहाँनिर आएर सेभ गर्छौँ अनि ब्राउजरमा आएर रिफ्रेस गर्छौँ यहाँनिर चाहिँ तपाईँको एउटा प्याराग्राफ आएको छ अनि यो सेन्टरमा पनि एलाइन भएको छ। त्यसपछि अब हामी यो इमेजलाई यहाँनिर इन्सर्ट गर्छौँ। त्यसको लागि चाहिँ हामी फेरि यहाँ कोडमा जानेछौँ अनि प्याराग्राफ पछि चाहिँ हामीले इमेजको कोडलाई यहाँ लेख्नेछौँ आइएमजी सोर्स भनेर। अब हाम्रो इमेज चाहिँ यो फोल्डरभित्र रहेको छ। यहाँनिर हामी फेसबुकको, इन्स्टाग्रामको अनि ट्विटरको 3वटा इमेजलाई हामी लाउनेछौँ। यसको लागि फेरि हामी कोडमा जाउँ अनि यहाँनिर इमेजमा पहिलो सुरु हामी लाउँछौँ फेसबुक डट पिएनजी। पिएनजी चाहिँ यो इमेजको फर्मेट रहेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फेसबुक डट पिएनजी सबै हामीले पिएनजी फर्मेटमै राखेको छौँ। त्यस्तै प्रकारले अब यो इमेजलाई म कपी गर्दैछु अनि यहाँनिर दुईपल्ट पेस्ट गर्दैछु अनि त्यसपछि चाहिँ ट्विटरको इमेजलाई हामी यहाँ लाउनेछौँ अनि अर्को इमेज चाहिँ हाम्रो रहेको छ इन्स्टाग्रामको। यसरी हामीले यहाँ 3वटा इमेजलाई लगाएका छौँ अनि जब हामी फाइलमा गएर सेभ गर्छौँ अनि यहाँ आएर ब्राउजरमा रिफ्रेस गर्छौँ यहाँनिर चाहिँ हाम्रो इमेज आएको छ र यसको साइज चाहिँ धेरै ठुलो रहेको छ र अब यो साइजलाई चाहिँ हामीले यहाँनिर कोडमा गएर यसको विथ एन्ड हाइटलाई हामी यहाँनिर लेखिदिन्छौँ विथ इक्वल्स टु 20 अनि हाइटलाई पनि हामी 20 नै राखिदिन्छौँ। यही कुरालाई हामी कपी गर्छौँ त्यसपछि हामी यहाँ पेस्ट गरिदिन्छौँ अनि यहाँ पनि पेस्ट गरिदिन्छौँ। जब यो फाइललाई म फेरि सेभ गरेर रिफ्रेस गर्छु अब चाहिँ हाम्रो इमेजहरू यहाँनिर स्केल भएर आएको छ। अब त्यसपछि चाहिँ हामी यसलाई सेन्टर एलाइन गरेर राख्नेछौँ र सेन्टर एलाइनको लागि चाहिँ हामी फेरि कोडमा गएर यो 3वटा इमेजको माथि सेन्टर ट्यागलाई ओपन गर्छौँ अनि त्यसपछि इमेजको तलतिर यो सेन्टर ट्यागलाई क्लोज गरिदिन्छौँ। अब हामी यो फाइललाई फेरि एकचोटि सेभ गर्छौँ अनि रिफ्रेस गर्छौँ। अब चाहिँ हाम्रो यो इमेज सेन्टर एलाइन भएर आएको छ र लगभग हामीले यहाँनिर हाम्रो जति पनि यो वेब पेज छ यसलाई हामीले कम्प्लिट गरिसकेका छौँ। अनि फाइनली अब हामी यो इमेजमा लिङ्क गर्नेछौँ र यो लिङ्कको लागि चाहिँ हामी फेरि कोडमा जाउँ अनि कोडमा गएर इमेजको अगाडि चाहिँ हामी लिङ्कको कोडलाई लेखिदिन्छौँ हाइपरलिङ्क रेफरेन्स
इक्वल्स टु यहाँनिर तपाईले लिंक फाइललाई यहाँनिर मेन्सन गर्नुपर्ने हुन्छ अनि हाम्रो लिंक चाहिँ यहाँनिर क्लोज गरिदिएको छ। यस्तै प्रकारले तपाईले यो कोडलाई कपी गरेर यहाँनिर पेस्ट गर्न सक्नुहुन्छ र यहाँ हामीले 3 पल्ट पेस्ट गरिसकेका छौं। त्यसरी नै यो लिंकलाई पनि हामी यहाँनिर कपी गरेर पेस्ट गरिदिन्छौं अनि यहाँ लेखिदिन्छौं facebook.png। हामीले यो नक्साबाट चाहिँ यही नक्सालाई नै लिंक गरेका छौं। यसरी नै twitter.png अनि यहाँनिर चाहिँ हामीले instagram.png र लिंकमा चाहिँ तपाईले कुनै फाइलको नेम दिनुपर्ने हुन्छ र अहिलेलाई चाहिँ हामीसँग कुनै फाइल छैन र यो हाम्रो एउटा सिंगल फाइल मात्रै रहेको छ। त्यसै कारणले हामीले यो इमेजबाट त्यही इमेजमा लिंक गरेका छौं। त्यसपछि चाहिँ अब हामीलाई फाइलमा गएर सेभ गरेर ब्राउजरमा आउँछौं। यसलाई हामी रिफ्रेश गर्छौं। यहाँनिर चाहिँ अब तपाईको इमेज चाहिँ लिंक भएको छ। जब हामी यहाँ लगेर यो इमेजलाई क्लिक गर्छौं यहाँनिर तपाईले त्यो इमेज खोलेको देख्न सक्नुहुन्छ। अनि फेरि यसरी नै हामी ब्याक गरेर ट्विटरमा क्लिक गर्छौं। यो ट्विटरको इमेज आएको छ अनि ब्याक गर्छौं अनि इन्स्टाग्राममा क्लिक गर्छौं। यसरी हाम्रो यो पेजहरु लिंक्ड भएको छ र हाम्रो वेब पेज चाहिँ लगभग कम्प्लिट भएको छ। र हामी फेरि डिजाइनमा गएर एकचोटी चेक गर्ने छौं। यहाँनिर हाम्रो हेडर आएको छ। त्यसपछि हाम्रो यहाँनिर लाइन हामीले गरेको छौं यो प्याराग्राफमा। त्यसपछि हाम्रो प्याराग्राफमा टेबल र दुईटा इमेज आएको छ। त्यस्तै प्रकारले यो प्याराग्राफ आएको छ। यो प्याराग्राफमा चाहिँ हामीले यो कलर गरेको छैनौं। यसको लागि हामी फेरि एकचोटी यहाँनिर कोडमा जान्छौं र हाम्रो जुन प्याराग्राफ रहेको छ यो प्याराग्राफमा हामी जान्छौं अनि यहाँनिर हामी एन्टर गरिदियौं र यहाँनिर चाहिँ हामीले कलर गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले प्याराग्राफ भित्र नै अर्को स्टाइल दिन सक्छौं र यसलाई चाहिँ हामीले स्प्यान भन्छौं र स्प्यान स्टाइल इक्वल्स टु डबल इन्भर्टेड कमालाई ओपन एन्ड क्लोज गरिदिनुस् अनि यहाँनिर ब्र्याकेट पनि क्लोज गरिदिनुस् अनि यहाँनिर चाहिँ हामी दुईवटा प्रपर्टीलाई युज गर्ने छौं। यो चाहिँ रहेको छ कलर रेड जसले हाम्रो फन्ट कलरलाई रेड गरिदिन्छ अनि अर्को प्रपर्टी रहेको छ फन्ट वेट जसले हाम्रो फन्टलाई बोल्ड या त थिकनेस एड गरिदिनेछ। र यसरी हामीले अब यो स्टाइललाई यहाँनिर चाहिँ क्लोज गर्नुपर्ने हुन्छ। हामी स्ल्याश स्प्यान गरेर क्लोज गरिदिन्छौं किनभने हाम्रो दुईवटा टेक्स्टलाई मात्रै हामीले यहाँनिर कलर अनि वेट दिएका छौं। अब हामी यसलाई सेभ गरेर ब्राउजरमा आएर रिफ्रेश गर्ने छौं र यो स्टाइल चाहिँ तपाईले अब यहाँ एप्लाई भएको देख्न सक्नुहुन्छ। र यसरी अब हाम्रो यहाँबाट यो प्याराग्राफलाई पनि हामीले सकिसकेका छौं। त्यसपछि अब हाम्रो लिंक पनि भइसकेको छ र लगभग हाम्रो सबै कामहरु सकिसकेको छ। एकचोटी हामी ब्राउजरमा गएर हाम्रो डिजाइनलाई चेक गर्ने छौं। र यो चाहिँ हाम्रो हेडिङ रहेको छ। त्यसपछि प्याराग्राफ हाम्रो टेबल रहेको छ इमेज अर्को प्याराग्राफ अनि त्यसपछि यहाँनिर लिस्टलाई पनि हामी यहाँ युज गरेका छौं। त्यसपछि प्याराग्राफ अनि प्याराग्राफपछि इमेज जसलाई हामीले लिंक गरेका छौं र फाइनली हामीले यो वेब पेजलाई कम्प्लिट गरेका छौं। म आशा गर्छु तपाईले यहाँबाट धेरै कुरा सिक्नु भएको छ र यसलाई प्र्याक्टिस गरेर आफै पनि एउटा वेब पेज डिजाइन गर्न सक्नुहुन्छ।